नमस्कार बुद्ध राज को यो श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय दर्शक महानुभावहरु नेपालीहरुको महान पर्व बड़ा दशैं करीब करीब सकिन आट्यो एकातर्फ बड़ा दशैं सकिन आट्यो अर्कोतर्फ तिहार अथवा दीपावली आरंभ होने तैयारी पनि छ र सँगसँगै अर्को महत्वपूर्ण कुरा के हो भने नेपालीहरुको अर्को महान चाड आउँदो मंसिर चार गते जहाँ संग्रह प्रदेश को निर्वाचन हुँदैछ यो निर्वाचनले कसलाई यो देश को बागडोर सम्हाल्ने हैसियतमा पुर्याउँछ भनेर अहिले भन्न सकिने अवस्था पटक्कै छैन राजनीतिक पार्टी कुनै पनि पार्टीले बहुमत ल्याउलान भनेर आकलन गर्न सक्ने स्थिति पनि अहिले देखिदैन किनकि यति धेरै पार्टी जन्मे यति धेरै नैराश्यता आम नागरिकमा जन्मेको छ त्यो भनेरै साध्य छैन तै पनि अब हुने निर्वाचनमा नेपाली कांग्रेस सहितका पाँच दलीय गठबन्धनले के साँच्चै गठबन्धन गरे बमोजिम निर्वाचन जित्ला त र सँगसँगै स्थानीय तहदेखि माथिसम्मको अवस्था के छ यी सबै सन्दर्भसहित जहाँ रूपन्देही जिल्ला क्षेत्र नम्बर दुईको प्रदेशको क बाट सिफारिस समेत भइसक्नुभएका नेपाली कांग्रेसका युवा नेता माधवलाल देवकोटा आज हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ माधवजी आराम तपाईँ त सिफारिस पनि भइसकेका व्यक्ति हो परियाला जस्तो छ कि छैन सिफारिस भयो विशेष गरेर निर्वाचनका सन्दर्भमा पार्टीगत राजनीति गर्ने साथीहरू उम्मेदवारका लागि आकांक्षी हुनु स्वाभाविक नै हो र स्वाभाविक भएअनुसार यहाँका चाहिँ जनमत र तपाईँ चाहिँ उम्मेदवार भइदिन पर्छ भन्ने खालको एक किसिमको चाहिँ मनोविज्ञान पनि देखियो र त्यसर्थ र पार्टीका चाहिँ प्रदेश समितिले पनि सिफारिस गरेको अवस्था छ र प्रदेश समिति हुँदै जिल्ला अनि त्यसपछि प्रदेश र अनि त्यसपछि केन्द्रसम्म चाहिँ पुगेको अवस्था चाहिँ छ र अब पार्टीका मूल्याङ्कन गर्ने मूल्याङ्कनकर्ताहरू केन्द्रमा हुनुहुन्छ र केन्द्रमा मूल्याङ्कन गरिसकेपछि मूल्याङ्कनकर्ताले पक्कै पनि अब टिकट दिनुहुन्छ भन्ने अपेक्षा चाहिँ छ अब त्यसको अर्थमा यो होइन कि अब पार्टीमा हामी आठजना सिफारिस भएका छौँ यहाँबाट आठजना सिफारिसमध्ये सबैजना योग्य उम्मेदवार हुनुहुन्छ टिकट पार्टीले विवेकसम्मत तरिकाले निर्णय गरेर दिन्छ भन्ने मेरो चाहिँ भनाइयो अथवा अपेक्षा हो एउटा सन्दर्भ के माधवजी तपाईँ राजनीति युवा अवस्थादेखि विद्यार्थीकालदेखि राजनीति गरेको व्यक्ति हो खास मैले बुझ्दाखेरि तपाईँ एउटा प्रखर वक्ता पनि हो यद्यपि राजनीति हिसाबले तपाईँ केन्द्रसम्म तहल्का पिट्नुपर्ने कुरा एकातर्फ छ तर यो राजनीतिमा सत्तामा पुग्नका निम्ति जस्तोसुकै दलसँग पनि घाँटी जोडेर पार्टीहरू अगाडि बढ्न किन चाहन्छन् यो कुरा जोड दिनुहोस् त खास यस्तो छ विशेष गरेर राजनीतिलाई कसरी हेर्ने भन्ने सन्दर्भ चाहिँ जोडिनुपर्छ जस्तो लाग्छ राजनीति भनेको वास्तवमा जनताका सेवाका लागि जनता उत्थानका लागि समृद्धिका लागि गरिने काम हो र त्यसका लागि दलहरूको आपसी समझदारी आपसी मेल हुनु स्वाभाविक नै हो तर पनि के हुन्छ भने र सत्ता प्राप्त गर्न राजनीतिको एउटा पाठो पनि हो र सत्ता प्राप्त नगरिकन विशेष गरेर कुनै पनि ओझेलमा परेको राजनीतिक दलले आफ्ना घोषणापत्रहरू लागू गर्न पनि सक्दैन र अनि त्यसपछि गएर जनतालाई चाहिँ आफूले दिनपर्ने जुन किसिमको चाहिँ सैद्धान्तिक अथवा चाहिँ भनौँ न अब एउटा जुन किसिमको आफ्ना उद्देश्यहरू छ नि त उद्देश्य पुरा गर्न पनि सक्दैन जनताको माझमा आफ्नो पर्फर्मेन्स देखाउन पनि सक्दैन त्यो आधारमा चाहिँ सत्ता प्राप्ति चाहिँ एउटा पाटो पनि हो राजनीतिको मुख्य उद्देश्य सत्ता प्राप्ति पनि हो तर सत्ता प्राप्ति गरिसकेपछि सत्तालाई कसरी सञ्चालन गर्ने जनतामा केन्द्रित भएर सञ्चालन गर्ने कि व्यक्ति केन्द्रित भएर सञ्चालन गर्ने भन्ने सन्दर्भ जोडिनुपर्छ र यसरी चाहिँ गठबन्धन गरिनु चाहिँ के हो त भन्दा सत्ता प्राप्त गर्ने एउटा चाहिँ उपाय पनि हो यो चाहिँ यसलाई चाहिँ नकार्न सकिँदैन तर पनि के भन्दाखेरि सत्ता प्राप्त गरिसके जुन उद्देश्य जुन आकाङ्क्षा जुन घोषणापत्र लिएर जनतामाझ गइन्छ त्यो अनुसार चाहिँ जनता प्रति प्रतिबद्ध भएर जनताप्रति वफादार भएर काम चाहिँ गर्नुपर्छ भन्ने हामी सबैको चाहिँ एकमत रहनुपर्छ मलाई लाग्छ अब एउटा सन्दर्भ 15 सालमा पनि काङ्ग्रेसले राम्रो मत ल्याएर जितेको होइन हो 46 चाहिँ तपाईँको आन्दोलनपछि पनि काङ्ग्रेसले राम्रैसँग खुट्टा टेकेका थियो त्यसपछिका निर्वाचनमा पनि एक्लै खुट्टा टेक्न सक्ने भएको थियो कि काङ्ग्रेस अहिले आएर बैशाखी बिना काङ्ग्रेस निर्वाचनमा जान नसक्ने भयो कारण के हो यो यस्तो छ यसको एउटा 15 घटनालाई त हामीले यसरी लिनुपर्छ 15 साल चाहिँमा 2007 सालमा खेलेको भूमिकाको आधारमा
काङ्ग्रेस चाहिँ भनौँ न दुई तिहाई बहुमतमा आयो, तर बहुमत उसले चाहिँ प्राप्त गरिसकेपछि उसले काम गर्न सक्ने वातावरण बनेन, किनभने त्यहाँ चाहिँ भनौँ कु भयो, पञ्चायतको अवस्था सिर्जना भयो, ती आफ्ना पाटाहरू रहे, किनभने निरङ्कुशताको जन्म भयो, त्यसले चाहिँ प्रजातन्त्रलाई चाहिँ घाँटी निमोठ्यो, निमोठ्दा काङ्ग्रेस जित्दियो, त्यो एउटा अवस्था। तर काङ्ग्रेस चाहिँ निरन्तर चाहिँ सङ्घर्षमा रहिरह्यो र 2046 सालमा आएर प्रजातन्त्रको पुनर्स्थापना भयो, त्यसको भूमिका पनि काङ्ग्रेसमा रहेको छ, किनभने जब जब सङ्कट पर्छ देशमा तब तब काङ्ग्रेसको चाहिँ आवश्यकता महसुस हुन्छ भन्ने कुरा अहिले पनि देखायो। तर 2046 साल पछिका घटनाक्रमहरू यहाँले जोड्नुभयो, त्यसमा पनि काङ्ग्रेसले चाहिँ भनौँ न आफ्ना खालका चाहिँ भनौँ न कतिपय कमी कमजोरीहरू काङ्ग्रेसमा नभएका होइनन्, हामी चाहिँ भनौँ सबै चाहिँ भनौँ कमी कमजोरीबाट मुक्त छौँ भन्ने खालका कुराहरू छन्। तर 46 साल पछिको घटनाक्रमबाट काङ्ग्रेस जुन सत्तामा प्राप्त गरेको थियो, प्राप्त गरिसकेपछिको अवस्थामा उसले ल्याएका विकास योजनाहरू, उसले गरेका किसिमका एउटा राष्ट्रको प्लानिङ अनुसारका जुन कामहरू थियो, त्यो कामहरू गर्न सक्ने केही व्यवधानहरू चाहिँ रहे, कतिपय कुराहरू पार्टीभित्रै पनि रहे, कतिपय बाहिरबाट पनि अवरुद्ध रहे, जसले गर्दाखेरि अब कतिपय नेतृत्वकर्ताहरूको एउटा चाहिँ निर्णय चाहिँ पनि गलत साबित हुनुपुग्यो। गिरिजाप्रसाद कोइराला त्यतिखेर चाहिँ सत्तालाई के अरे त्यो विघटन गर्न हुन्थेन, संसद विघटन गर्न हुन्थेन, विघटन गरेको परिणाम चाहिँ मानौँ पछि गएर चाहिँ प्रतिपक्षमा चाहिँ बस्ने अवस्था आयो। तर पनि 2056 सालमा फेरि अर्को निर्वाचन भयो, निर्वाचनमा चाहिँ फेरि काङ्ग्रेसले चाहिँ बहुमत प्राप्त गर्यो, तर चाहिँ गएर पछि गएर अलिकति चाहिँ समस्याहरू चाहिँ सिर्जना भए र कतिपय चाहिँ मानौँ नेतृत्वमा रहने अवस्था अथवा चाहिँ मानौँ सत्तामा निरङ्कुशता चाहिँ चाहने प्रवृत्तिले पनि चाहिँ भनौँ न फेरि चाहिँ ज्ञानेन्द्रले चाहिँ कु गरेको अवस्था चाहिँ सिर्जना भयो, फेरि दलहरू चाहिँ आपसमा मिल्न पुगे र मिलिसकेपछि अन्तत चाहिँ के भन्दा गणतन्त्रको स्थापना भयो। गणतन्त्रको स्थापना भइरहँदाखेरि यद्यपि अब गणतन्त्र जनताको चाहना थियो थिएन भन्ने खालको बहसपछि चाहिँ गरौँला, तर पनि के भन्दाखेरि गणतन्त्रको स्थापना भयो, संविधान गणतान्त्रिक संविधानको चाहिँ भनौँ न शुभारम्भ भयो। गणतान्त्रिक संविधानको अहिलेको प्रारूपले के छ भने दलहरू एकल तरिकाले चाहिँ भनौँ न बहुमत ल्याउन सक्ने अवस्था चाहिँ अलिकति देखिँदैन, जसले गर्दा प्रमुख रूपमा रहेका दुईवटा पार्टीहरू छन्, यद्यपि चाहिँ माओवादीलाई पनि हामीले नकार्न सकिँदैन, माओवादी पनि तेस्रो पार्टीको रूपमा रहेको छ, र यो दुईवटा पार्टीहरूको अवस्था हेर्दा कङ्ग्रेस एकातिर पाँच दलीय गठबन्धनमा चाहिँ छ, यद्यपि कङ्ग्रेस हिजो चाहिँ चुनाव एक्लै लडेको अवस्था चाहिँ हो, त्यतिखेर माओवादी र चाहिँ एमालेहरू चाहिँ भनौँ न दुईवटा चाहिँ भनौँ न दुईवटा पाइलट भनेर अगाडि उडाए, तर पनि दुई तिहाई बहुमत प्राप्त गरे र यसले के पुष्टि गर्यो भन्दाखेरि दलहरूको आपसी मेलबाट चाहिँ भनौँ न बहुमत प्राप्त गरेको अवस्था देखिन्छ, एकल चाहिँ भनौँ न बहुमत प्राप्त गर्न नसकेको अवस्था चाहिँ देखिन्छ। अनि त्यसपछि गएर अर्को के भयो त भन्दा जब जब दुई तिहाई बहुमत प्राप्त गरे, बहुमत प्राप्त गरिसकेपछि अनि त्यसपछि सत्ता उन्मादको चाहिँ अवस्था चाहिँ सिर्जना भयो, आखिरी दलहरू फुटे, फेरि प्रजातन्त्रमाथि कु हुने सम्भावना चाहिँ बढ्यो, संसद विघटनहरू भए, अनि त्यसले गर्दाखेरि फेरि अब कङ्ग्रेस त प्रतिपक्षमा थियो, प्रत्यक्षमा 23 सिट जितेको थियो, समानुपातिकमा चाहिँ भनौँ गएर 63 सिट मात्रै चाहिँ हाम्रोसँग थियो, हामी सत्ता सञ्चालन गर्न सक्ने अवस्थामा थिएनौँ, प्रतिपक्षमा रहेका थियौँ, र पनि अन्तत फेरि पार्टीहरूले चाहिँ भनौँ कङ्ग्रेसलाई जो चाहिँ भनौँ न तपाईँले सत्ता सम्हाल दिन पऱ्यो भन्ने खालको चाहिँ आग्रह गरिसकेपछि शेरबहादुर देवाको नेतृत्वमा यो चाहिँ भनौँ न सरकार चाहिँ बनेको अवस्था चाहिँ हो। र अब अहिले पनि अब प्रतिपक्ष रूपमा रहेको एमाले पनि त अहिले विभिन्न चाहिँ दलहरूलाई मिलाएर नौवटा दलहरू मिलाएर चाहिँ भनौँ गठबन्धनमा छ, तसर्थ चाहिँ उसले पनि के आलङ्कन गरेको छ भने एक्लै चुनाव जित्न सकिन्न एउटै चाहिँ भनौँ भन्ने खालको चाहिँ अब चाहिँ रहेको छ। तर यी पार्टीहरू एक आपसमा गठबन्धन गरेर चुनावी मैदानमा आउँदैछन् नि, अब हामी जनताको नजरबाट बढारिने अन्तिम स्थिति आयो भन्ने तहमा पुगेका हुन्? त्यस्तो पनि होइन, त्यस्तो पनि होइन, के हो यसलाई यसरी पनि प्रश्न बोल्नुहोस् है, प्रश्न यसलाई यसरी पनि लिनुपर्ने हुन्छ, सकारात्मक र नकारात्मक दुईवटा दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ होइन। सकारात्मक दृष्टिकोणबाट हेर्दाखेरि गठबन्धन भएर जानु, संविधानको संरक्षण गर्नु, देशमा चाहिँ अब एउटा चाहिँ स्थिर सरकार निर्माण गर्नु, देशमा चाहिँ गएर चाहिँ के भन्छ विकास निर्माणलाई चाहिँ अग्रगतिमा बढाउन दलहरू एकमत भए, एकमत हुनुपर्छ भन्ने मान्यतालाई पनि आत्मसात गरियो भने यसलाई गठबन्धनलाई नकारात्मक रूपमा हेर्न सकिएनन्। तर के हो त भने गठबन्धन चाहिँ केवल जनतालाई ढाँट्ने, जनताको चाहिँ भनौँ न अभिमत प्राप्त गर्ने, त्यसपछि आफ्नो स्वार्थ सिद्धि गर्ने खेलमा लागियो भने पार्टीहरू चाहिँ भविष्य छैन, भोलि पनि अब अवस्था चाहिँ सिर्जना चाहिँ हुनसक्छ। तर के हो त भने यसलाई चाहिँ मलाई सकारात्मक रूपमा लिएर हामी चाहिँ मानौँ न जसरी हिजो चाहिँ मानौँ न ओलीको चाहिँ एउटा चाहिँ संसद विघटन गरेर विध्वंसकारी एउटा चाहिँ घटना घट्यो, त्यो घटनालाई चाहिँ गएर संसदलाई पुनः जीवित गर्दै यसलाई चाहिँ मानौँ संविधानलाई ट्र्याकमा ल्याउने तरिकाले सबै फेरि एकजुट भएर यसले चाहिँ सत्ता प्राप्त गरेर पाँच वर्ष पनि राम्रो तरिकाले सञ्चालन गरेर जनताका मनोकाङ्क्षा आकाङ्क्षाहरूलाई चाहिँ पुरा गर्न सके, गठबन्धनमा भएका दलहरू फेरि एकजुट भएर सकारात्मक दृष्टिकोणबाट जनतालाई केन्द्रमा राखेर उनले काम गर्न सके भने त गठबन्धनप्रति जनताको चाहिँ जुन किसिमको एउटा विश्वास चाहिँ त बढ्छ नि त। अझ यसलाई यसरी पनि हेर्नु पऱ्यो, अहिले जनताहरू चाहिँ विशेष गरेर चाहिँ राजनीतिक पार्टीहरूप्रति अलिकति विदृष्णा छ, त्यो स्वाभाविक हो, जनतामा नैराश्यता छ,
तर यसलाई चिर्न चाहिँ अबको गठबन्धनबाट जुन सत्ता प्राप्त गर्छ त्यो सरकारले चाहिँ भनौँ के गर्न पऱ्यो भने जनतालाई चाहिँ गठबन्धन आवश्यक रहेछ, जो गठबन्धन वास्तवमा ठिक हो भन्ने खालको चाहिँ यसले चाहिँ कामहरू बिजनेसहरू दिन सक्नु पऱ्यो, जनतालाई खुसी बनाउन सक्नु पऱ्यो, जनतालाई केन्द्रितमा राखेर काम गर्न सक्यो भने त गठबन्धनप्रति जनता नकारात्मक हुँदैन। तपाईँ 2063 सालको आन्दोलनसँग म जोडेर केही कुरा गर्न चाहन्छु। जब राजा ज्ञानेन्द्रले कु गरे, राजा ज्ञानेन्द्रले कु गरिसकेपछि पार्टीहरू एक भएर चुनावी मैदानमा आए, गणतन्त्र ल्याए, संविधान भयो आयो भनेर तपाईँले भन्नुभयो नि। हजुर, आउन त आयो तर नेपाली जनताले के पाए ठ्याक्कै भन्नुहोस् त। यस्तो छ, हो यहाँले चाहिँ भनेको जस्तो जनताले चाहिँ कस्तो भन्दा सबभन्दा पहिला त हामीले चाहिँ गर्न खोजेको गणतन्त्रमा चाहिँ सबैभन्दा माथि जनता हो, तर यहाँ के राजनीतिक दलहरूको अलिकति जुन व्यवहारहरू छ जनताप्रति चाहिँ अब अलिकति जनता नैराश्य भइरहेको अवस्था चाहिँ छ। तर अब राजनीतिक दलहरू पनि सुध्रिन पर्ने हुन्छ, किनभने आखिरी दल बिनाको चाहिँ अब हाम्रो संविधान हाम्रो चाहिँ कि अब अर्को ठुलो आन्दोलन भएर चाहिँ आँधीबेरीबाट फेरि अर्को खालको चाहिँ राजनीतिक प्रणाली चाहिँ सुरुवात गर्न पऱ्यो। अन्न नभए त के भन्दाखेरि राजनीतिक दल दलीय व्यवस्था अन्तर्गत त दलहरू नै हो, दलहरू भइसकेपछि दलहरू चाहिँ मिलेर चाहिँ आपसमा विकास निर्माण गर्ने र जनतालाई विशेष गरेर अब हाम्रो यहाँ के भयो भने जनतालाई केन्द्रमा राखेर काम गर्ने परिपाटीको अलिकति कमी कमजोरी चाहिँ हो, त्यो कमी कमजोरी दलहरूले चाहिँ अब सुधार्नै पर्ने हुन्छ। जनता पनि चनाखो भइसकेको छ, मिडियाहरू चाहिँ यति सशक्त भइसकेको छ जसले गर्दा चाहिँ हरेक कुराहरू छिनछिनमा चाहिँ सूचना प्रभाव गरिरहेको छ, यसले गर्दा जनताहरूलाई चाहिँ एउटा सचेतना ल्याउने काम त गरेको छ नि। यो पनि गणतन्त्रको उपलब्धि हो नि त, जनता सचेत हुने कुरा पनि हो र। तर अब जनता सचेत हुँदै गर्दाखेरि के भने राजनीतिक दलहरू पनि अब सचेत हुनुपर्छ, सुध्रिनुपर्छ। राजनीतिक दलहरूले जनतालाई केन्द्रमा राखेर चाहिँ काम गर्ने, विकास निर्माण गर्ने र जनताको अपेक्षा अनुसार चाहिँ काम गर्नु पर्यो। यद्यपि अपेक्षा के हो भन्ने सन्दर्भमा चाहिँ बहुमत जनताको अपेक्षा के हो र त्यसलाई चाहिँ हामीले स्ट्राटेजी प्लान अथवा चाहिँ एउटा रणनीतिक योजना बनाएर राष्ट्रलाई कसरी अगाडि बढाउन सकिन्छ र जनताको समृद्धि कसरी गर्न सकिन्छ भन्ने योजना दलहरूले चाहिँ प्रस्तुत गर्न सकेनन्। अब आउने निर्वाचनमा त दलहरूले नै जित्छन्, गठबन्धनमध्ये कुनै दलले जित्छ होइन, तर जितिरहँदाखेरि सत्ता प्राप्त गर्ने दलले चाहिँ यो योजना गर्न सकेन भने भोलिका दिनहरूमा चाहिँ दलहरूप्रति हेर्ने दृष्टिकोण र अथवा जनताहरू फेरि आक्रोशित भएर चाहिँ एउटा आन्दोलनको आँधीबेरी आउन सक्ने सम्भावना पनि रहन्छ। यसर्थ अब एउटा सन्दर्भ माधवजी, तपाईँ काङ्ग्रेसको नेता त्यो पनि रूपन्देहीको, खास गरी नेपाली कङ्ग्रेस 51 सालपछि जसरी देउबाले नेतृत्व गरे नि पटक पटक हेर्दाखेरि, वास्तवमा चाहे त्यो सत्तामा होस् पछि चाहिँ तपाईँको चुनावपछि जस्तो खालको स्थिति देउबाबाट देखियो, तर आज काङ्ग्रेस जुन अवस्थामा छ, जुन क्षयीकरणको स्थितिमा छ, यसको सम्पूर्ण जस अपजस दोषी देउबा नै हो भन्छन्, के हो कुरो? यस्तो छ, नेतृत्वमा रहेको जस हुन त तपाईँ कुन खेमाको म तपाईँलाई सुन्न चाहिँ खास। यस्तो छ, देउबा अथवा सत्तामा रहने चाहिँ गिरिजाप्रसाद कोइराला हुन् अथवा देउबा हुन् जो होस्, उसले चाहिँ के गर्नुभरि जस अपजस त लिनै पर्छ, किनभने राम्रो भए पनि जस चाहिँ जान्छ, नराम्रो भए अपजस चाहिँ आउँछ, त्यो कुरालाई चाहिँ सबैले चाहिँ स्वीकार्नै पर्यो, नेतृत्वले स्वीकार्न सक्नु पर्यो त्यो कुराहरू होइन। र जतिखेर अब त्यो देउबाले नेतृत्व सम्हालिसकेपछि भन्नुभन्दा अगाडि हामी कङ्ग्रेसकै अवस्थामा पनि त 46 सालमा त हामी स्पष्ट बहुमत आएकै त होइन र, त्यतिखेर गिरिजाप्रसाद कोइराला चाहिँ सभापति हुनुहुन्थ्यो, त्यसपछि गएर चाहिँ भनौँ न गएर चाहिँ फेरि अब चाहिँ संसद विघटन भयो, संसद विघटन भइसकेपछि फेरि क्षयीकरण भयो कङ्ग्रेस भन्ने खालको चाहिँ आरोप लाग्यो। त्यतिखेर एउटा मलाई सम्झना के आउँछ भने त्यो त्यतिखेर तरुण दलको 56 सालको चाहिँ निर्वाचनको बेलामा तरुण दलको चाहिँ हाम्रो अध्यक्ष चाहिँ बालकृष्ण हाँडदाई हुनुहुन्थ्यो, बालकृष्ण हाँडदाईले त्यहाँ चाहिँ भनौँ न आम मासमै भनौँ न कार्यक्रममै उहाँले एउटा चाहिँ उद्घोष गर्नुभयो, म चाहिँ मेरो तरुण दलको चाहिँ अध्यक्ष भइरहँदा मैले अब चाहिँ के भन्दाखेरि कङ्ग्रेसलाई हिजकै अवस्थामा नपुर्याएसम्म मैले चाहिँ टिकट पनि लिँदिनँ र अनि म चाहिँ भनौँ न निरन्तर चाहिँ भनौँ लागेर चाहिँ कङ्ग्रेसलाई हिजकै अवस्थामा पुर्याउनको लागि म प्रतिबद्ध भएर अगाडि बढिरहेको छु भनौँ, मलाई त्याग गर्नुभयो नि त एउटा त भनौँ न पार्टीमा एउटा त्याग गर्ने वातावरण चाहिँ मलाई लाग्छ देउवा अथवा चाहिँ गिरिजाप्रसाद कोइराला अथवा जोसुकै पनि नेतृत्वमा रहन्छ आफ्नो ठाउँमा छ होइन, नेतृत्व चाहिँ भनेको जनताबाट निर्वाचित हुँदै अथवा चाहिँ सङ्गठनबाट निर्वाचित हुँदै गरेर नेतृत्व पुग्ने कुरा रह्यो, तर चाहिँ भनौँ न अब नेतामा हुनुपर्ने गुणमध्ये त्याग पनि एउटा चाहिँ कुरा हो, तसर्थ त्याग गर्दाखेरि मलाई अहिलेसम्म सत्तामा चाहिँ प्राप्त गर्ने किनभने तरुण दलमा रहँदाखेरि तरुण दलको केन्द्रीय अध्यक्ष भइसकेको मान्छेले टिकट नपाउने अवस्था थिएन नि त, उसले त प्राप्त गर्न सक्थ्यो, तर उसले त के भने आम मासमै चाहिँ भनौँ न आमसभामा उसले घोषणा गरिदिनु भयो नि त बालकृष्ण खाँडले, म चाहिँ अहिले टिकट लिँदिनँ, मेरो एउटा जिम्मेवारी भनेको के भन्दाखेरि पार्टीलाई चाहिँ त्यो चाहिँ मेरो हिजकै तहमा पुऱ्याएर चाहिँ म छोड्छु भनेर उहाँले जुन प्रतिबद्धता गर्नुभएको थियो त्यो प्रतिबद्धता गर्नु भन्छ त मैले यहाँनिर सोधेँ तपाईँलाई, जस्तै त्यागको कुरा तपाईँले बालकृष्ण खाँडको गर्नुभयो नि त्यति बेलाको घटनालाई जोडेर कि, तर अहिले जसरी उहाँको धर्मपत्नी मन्जु खाँडलाई समानुपातिको जुन लिस्टमा जुन तहमा राखिएको छ उहाँको सर्वव्यापक आलोचना भएको छ, यस्तो किन भयो? अब यसो छ, त्याग हो यो होइन, यस्तो छ, मन्जु खाँडलाई फेरि यसरी बालकृष्ण खाँडसँग जोडेर हेरिँदाखेरि चाहिँ अलिकति समन्याय चाहिँ हुँदैन भन्ने खालको अवस्था चाहिँ रहन्छ मलाई,
किन रहन्छ भन्दाखेरि मोहन थापा भनेको राजनीतिक पृष्ठभूमिबाट चाहिँ मरङबाट चाहिँ उहाँले राजनीति गर्दै आएर चाहिँ राजनीतिक पृष्ठभूमिबाट माथि उठेको मान्छे हो। ऊ चाहिँ मानौँ न हरेक आन्दोलनको मोर्चामा चाहिँ मानौँ अग्र मोर्चामा रहेर चाहिँ काम गरेको मान्छे हो। अनि त्यसपछि गएर मन्जु खाँडले चाहिँ त्यो मानौँ न महिला सङ्घको चाहिँ महासचिव भएर काम गरिसकेको अवस्था चाहिँ हो। र यो सबै अवस्थालाई हेर्दा मन्जु खाँडलाई अहिले बालकृष्ण खाँडदै चाहिँ अहिले गृहमन्त्री हुनुभयो अथवा बालकृष्ण हिजो चाहिँ मानौँ सांसद हुनुभयो त्यसले गर्दा मन्जु खाँड उजेलमा परेको चाहिँ अवस्था चाहिँ हो। मन्जु खाँडलाई अन्याय भएको अवस्था चाहिँ मन्जु खाँडलाई अहिले चाहिँ मानौँ न जुन किसिमको चाहिँ मानौँ पार्टीले चाहिँ सम्मान गरेको छ त्यसतर्फ चाहिँ मन्जु खाँड बालकृष्ण राईकै कारणबाट चाहिँ मन्जु खाँडलाई चाहिँ प्रमोट गरियो भन्ने खालको कुरामा त मन्जु खाँडको योगदानलाई चाहिँ बिर्सनु पनि हुँदैन नि त त्यो कुरामा। अनि तसर्थ चाहिँ एउटै परिवारभित्रबाट जस्तै भनौँ न धेरै व्यक्तिहरू चाहिँ के छ भन्दाखेरि चाहिँ राजनीतिमा लागेको अवस्था पनि छ, चाहे त्यो कङ्ग्रेसमा होस् चाहे एमालेमा होस् होइन, एमालेमा पनि त भनौँ न अष्टमी साखेर अमृत बोराका कुराहरू त आउँछ त होइन। तसर्थ के हो त भन्दाखेरि यहाँ चाहिँ भनौँ न पार्टीमा चाहिँ कतिपय व्यक्ति एउटा परिवारमा एकजना लागेको हुन्छ, अरू चाहिँ भनौँ न चाहिँ योगदानै नगरेको मान्छेहरू छ उसलाई चाहिँ सिधै टिपेर लानु त्यो चाहिँ न्यायपूर्ण होइन, अन्याय हो त्यो अरू जनताप्रति अरू चाहिँ राजनीति गरेका व्यक्तिहरूप्रति अन्याय हो। तर एउटा घरमा चाहिँ भनौँ न श्रीमान श्रीमती छोरा तिनवटै लागेको हुनसक्छ नि त, त्यसको चाहिँ आफ्नै खालको चाहिँ भनौँ पृष्ठभूमि हुनसक्छ नि त, त्यसलाई चाहिँ भन्दाखेरि गर्दा उसले चाहिँ गर्दा माथिल्लो स्तरमा पुगेको मान्छेसँग जोडेर हेरिदियो भने किनभने भ्रम फैलाउन त सकिन्छ होइन। मन्जु खाँड जत्तिकै सशक्त महिलाहरू अरू थिएनन् देख्नु न, काङ्ग्रेसमा त थिएनन्, महासचिवमा पुगिसकेको महिला सङ्घको केन्द्रीय अवस्थामा पुगिसकेको मान्छेहरू चाहिँ अर्को देखाउनु नि त, तिनीहरू के नपरेको अवस्था छ त, तिनीहरू त परेको छ त होइन, मा के अरे केन्द्रीय अध्यक्ष भइसकेका मान्छेहरू पनि त समानुपातिक धर्मपत्नी शेरबहादुर देउवाकी धर्मपत्नी र मन्जु खाँडलाई अग्रपङ्क्तिमा राख्नुपर्ने यस्तो स्थितिमा त बाध्यतै थियो कि आफ्नो चाहिँ तपाईँको अगाडि ल्याउनु पर्ने उहाँहरूलाई चाहिँ मानव प्रत्यक्षमा चाहिँ मन्जु खाँड चाहिँ प्रत्यक्षमा लड्न सक्ने अवस्था चाहिँ हो। मन्जु खाँड प्रत्यक्षमा लड्न सक्ने अवस्था हुँदा पनि प्रत्यक्षमा लड्न चाहिँ पार्टीले चाहिँ मानौँ न प्रत्यक्षमा अर्कोलाई टिकट दिनुपर्ने अवस्था सिर्जना भएको हुनाले उहाँलाई चाहिँ समानुपातिमा राखेको हुनसक्छ होइन। तर चाहिँ मन्जु खाँडको योगदानलाई चाहिँ चटक्कै बिर्सियो पार्टीमा भने अहिले चाहिँ मानौँ न मन्जु खाँडलाई यहाँको अवस्थामा मन्जु खाँडलाई मान्छे कतिपय भर्खर चाहिँ हामी काङ्ग्रेसमा प्रवेश गरेका साथीहरू काङ्ग्रेसमा लागेका साथीहरूले चाहिँ नबुझेको अवस्था हुनसक्छ एउटा। अर्को के हुन्छ भने मन्जु खाँड चाहिँ मानौँ न बालकृष्ण राईको चाहिँ धर्मपत्नी भएको आधारमा चाहिँ उसलाई दियो भनेर भ्रम फैलाउने अवस्था सिर्जना हुनसक्छ, किनभने मान्छेमा वितृष्णा त छ नि त, वितृष्णामाथि अलिकति आगो बलेको आगोमा घिउ थपिदियो भने त झन् झन्कन्छ नि त, त्यो अवस्था चाहिँ सिर्जना गर्ने अवस्था पनि रहन सक्छ। तर वास्तवमा के भन्छ मन्जु खाँडको चाहिँ मानौँ राजनीतिक पृष्ठभूमि राजनीतिक उसको करियर राजनीतिक रूपमा चाहिँ उसले गरेको योगदानलाई चाहिँ चटक्कै बिर्सन पनि हुँदैन नि त। उसले चाहिँ मानौँ न विद्यार्थी कालदेखि लिएर चाहिँ महिला सङ्घको नेतृत्व सम्हाल्न सक्ने अवस्थासम्म आइपुग्दाखेरिको उसको योगदानलाई हेर्न पर्दैन, नत्र चाहिँ के को लागि राजनीति गर्ने त, उसको योगदानमा त पार्टीले सम्मान गर्न सक्नु पऱ्यो नि त। यहाँ चाहिँ श्रीमान र श्रीमती, यो तपाईँको तर्क हो माधवजी, आम नागरिकले राम्रोसँग बुझेको छ, म त्यतातर्फ जान चाहिनँ, तर यो घटनाले यो विषयले अब मङ्सिर 4 हुने निर्वाचनमा बालकृष्ण खाँडलाई यो क्षेत्रबाट यो ठाउँबाट असर पर्छै पर्दैन, यसो असर पर्ने सम्भावना टु दि पोइन्ट बोलिदिनुहोस्, यसो असर पर्ने भन्ने सम्भावना त यस्तो छ, कसरी छ भने बालकृष्ण दाई मन्जु खाँड अहिले नपरेको भए होइन बालकृष्ण दाईमाथि प्रहार हुने अवस्था चाहिँ हिजो पनि त भएको थियो नि त, नभएको त होइन नि त, मन्जु खाँड हिजो चाहिँ सिफारिसमा परेको थिएनन्, त्यो मन्जु खाँड नपर्दाखेरि पनि त 2 क्षेत्रमा चाहिँ बालकृष्ण दाईमाथि प्रहार भएको होइन, रु बुटलबाटै बालकृष्ण दाई उठ्दाखेरि मन्जु खाँड परेको थियो नि त, सिफारिसमा परेको थिएन नि त, त्यहाँ प्रहार भयो कि भएन त, बालकृष्ण दाईमाथि प्रहार त भएको थियो। तसर्थ के हो त भन्दाखेरि प्रहार हुने कुरा चाहिँ मानौँ कतिपय कुराहरू चाहिँ विरोधीलाई चाहिँ मानौँ साथ दिने पार्टीभित्रका साथीहरू पनि हुनसक्छन्, चित्त नबुझ्ने अवस्था हुनसक्छन्। तर मेरो आफ्नो धारणा के हो भने पार्टीले मलाई सिफारिस गरेन अथवा मैले भने जस्तै कुरा गरेन, मैले चाहिँ भनेकै कुरा चाहिँ लागू भएन भनेर म पार्टीप्रति मानौँ न व्यक्तिप्रति चाहिँ मानौँ न अब चाहिँ मानौँ न त्यसलाई चाहिँ मानौँ न घेराबन्दीमा पार्ने अथवा त्यसलाई चाहिँ मानौँ नकारात्मक हल्ला फिजाउने गर्ने अवस्था चाहिँ सिर्जना हुनुहुन्न। एउटा पार्टीको जिम्मेवार मान्छे भइसकेपछि पार्टीले गरेका निर्णयहरूलाई चाहिँ हो अन्याय परेको छ कहीँ गलत भएको चाहिँ पार्टीभित्र चाहिँ आलोचना गर्नुपर्छ। तपाईँ यो बोलिरहँदाखेरि तर नेपाली कङ्ग्रेसमा जुन त्याग तपस्या बलिदान दिएका नेताहरूलाई जुन ठाउँमा राखिनुपर्ने हो उनीहरूलाई किनारा लगाएर जो वैयक्तिक स्वार्थसँग नेतृत्वसँग नजिक छ नि उसलाई अलि चाहिँ काखी च्याप्ने काम भयो भन्ने खालको अहिले बहसको विषय भनिएको छ कि तपाईँ भनाइ के हो? यस्तो छ अब यसलाई चाहिँ भनौँ न कतिपय कमी कमजोरी नेतामा नभएका चाहिँ होइनन्, सबै कमजोरीबाट मुक्त त कोही पनि छैन, तपाईँ पनि हुनुहुन्न म पनि छैन, तपाईँलाई पनि एउटा आरोप लाउन सकिन्छ, कतिपय सानो कुरालाई चाहिँ इस्यु बनाउन सकिन्छ, ममा पनि सानो कुरालाई ठुलो इस्यु बनाउन सकिन्छ, नसकिने होइन। तर के रहेछ भने आम एउटा पब्लिक फिगर भइसकेको चाहिँ मान्छेलाई चाहिँ गर्दाखेरि अब त्यो चाहिँ मासमा बढी मासमा जाने भयो त्यो चाहिँ होइन, तर चाहिँ सामान्य मान्छे जो चाहिँ आम पब्लिकमा चाहिँ फिगर बनिसकेको छ होइन उसलाई चाहिँ मानौँ कम होला त नजिकको मात्रै चाहिँ जानकारी होला होइन, त्यो अवस्था रहन सक्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि मैले चाहिँ मानौँ जोड्न खोजेको भन्दा अब कसैले चाहिँ कसैलाई चाहिँ मानौँ न आरोप लगाउने अथवा घेराबन्दीमा पार्ने अथवा चाहिँ एकछिन उसको चाहिँ विरुद्धमा चाहिँ मानौँ गर्ने कुराहरू त हुनसक्छन् नहुने होइन, तर पनि के भन्दाखेरि टोटल्ली चाहिँ जनमत
मा चाहिँ उसले गरेका काम उसले गरेका योगदान उसले गरेका मूल्यांकनहरु चाहिँ त गर्नुपर्ने हुन्छ त्यो आधारमा चाहिँ भन्नु न पार्टीले चाहिँ कतिबेर वफादार हो यहाँ कतिबेर अवस्था तपाईले जोडेको कुराहरुमा कतिबेर चाहिँ मानम हिजोका चाहिँ मानम पुराना व्यक्तिहरु पनि पाखा लगाइए भन्ने हालका कुरा छन् ती पाखा लगाउनेका कारणहरु चाहिँ पार्टी भित्र खोजिनु पर्छ पार्टी भित्र चाहिँ गर्नुपर्छ उनीहरुलाई सम्मान गर्नुपर्ने अवस्था चाहिँ सिर्जना छ हैन कतिबेर अवस्थामा उहाँहरु सम्मानित नभएको अवस्था पनि हुन सक्छ त्यसलाई चाहिँ सम्मान गर्दै सबैलाई समेटेर लाने बृहत पार्टीको निर्माणमा अवस्थामा कहीँ कतै कसैका मन दुखेका भए कहीँ कतै कसैलाई चाहिँ मानम अपमानित अवस्था सिर्जना भएको भए त्यसलाई चाहिँ सुधार्नै पर्छ नेताहरूले सुधार्ने हो होइन आम चाहिँ भनौँ हामीहरूले पनि गल्ती गरेको अवस्था छ भने मैले पनि एपोलाइज गर्न सक्नु पऱ्यो कि सबभन्दा आत्मलोचना गर्न सक्नु पऱ्यो उनीहरूलाई समेट्न नसकेको अवस्था भए समेट्न पऱ्यो होइन तर किनभने कोहीलाई समेटिएन भनेर त्यसलाई सधैँ पाखा लगाउने अवस्था चाहिँ सिर्जना चाहिँ गरिन हुँदैन भन्ने खालको चाहिँ मेरो पनि चाहिँ बुझाइयो तपाईँको पनि बुझाइयो आम पब्लिकको पनि बुझाइयो हुन त हरेक पार्टीमा गुट उपगुट नभएको होइन तर काङ्ग्रेसमा अहिले छत्ता छुल्ल हुने गरी जुन गुट देखिया छ नि हामी देखेका छौँ नि यो गुट रहेको काङ्ग्रेसभित्र यो क्रियाले कतिको असर पार्ला यस्तो तपाईँको विश्लेषण है यो विश्लेषण गुट चाहिँ स्वाभाविक रूपमा हुन्छ तर एउटा कस्तो रहेछ भने क्याडर बेस र चाहिँ यो मास बेस अलिकति फरक रहेछ क्याडर बेसमा गुट चाहिँ क्याडर बेसभित्र पनि छ विशेष गरेर वामपन्थी पार्टीभित्र नि त गुट त छ तर उहाँहरू चाहिँ भनौँ न गुट भए पनि यसै छताछुल्ल भएर बाहिर चाहिँ आउनुहुन्न होइन भित्रभित्रै चाहिँ मुरमुरिने अवस्था चाहिँ सिर्जना हुन्छ र कङ्ग्रेसको एउटा चाहिँ विशेषतै भन्नुपर्छ चित्त बुझ्यो भने चाहिँ फेसबुक स्ट्याटसमा हालिदिइहाल्ने चियापसमा बसेर आफ्नो नेतालाई गाली गर्ने अवस्था चाहिँ छ मलाई एउटा सम्झना आउँछ वामपन्थीहरू चाहिँ जतिसुकै आफ्नो विरुद्धको चाहिँ भनौँ न आफैलाई चाहिँ आए जाइ लाग्ने आइ लाग्ने चाहिँ मान्छेहरू उम्मेदवार बनायो भने पनि उसले के गर्छ भने बिहान उठेर चाहिँ धरधरी चाहिँ मान रुन्छ अरे अनि त्यसपछि गएर त्यही उम्मेदवारको पछाडि आफ्नै मान विरुद्धमा लाग्ने आफैलाई काट्न तम्सिएको चाहिँ मान अवस्था रहेछ भने उसको चाहिँ प्रचारमा चाहिँ हिँड्छ अरे होइन क्याडर बेसमा तर चाहिँ के भन्दाखेरि यहाँतिर चाहिँ मास बेसमा के छ भने आफूलाई अलिकति चित्त बुझेन भने अनि बढी चाहिँ मान तरिकाले चाहिँ उसले चाहिँ एक्सपोज गरिदिने अनि त्यसपछि गएर हामी के भन्दाखेरि स्वतन्त्र भन्दा पनि स्वच्छन्दतिर चाहिँ अलिक बढी गयौँ कि अनुशासन स्वतन्त्र स्वच्छन्द हेर्दा उस्तो उस्तो शब्द हो नि तर अलिकति फरक चाहिँ विषय त हो नि त स्वतन्त्र भनेको अनुशासनसहितको चाहिँ स्वतन्त्रता हो स्वतन्त्रता भनेको अनुशासनभन्दा बाहिर गएर गरिने स्वतन्त्रता हो तसर्थ हामी कस्तो खालको चाहिँ स्वतन्त्रतालाई उपयोग गर्ने भन्ने खालको अवस्था छ तर पार्टीभित्र गलत प्रवृत्ति मौलायो भने आफ्नो मनमानित ढङ्गबाट अगाडि बढ्ने परिपाटीको विकास भयो भने आवाज नउठाउने होइन आवाज त उठाउनुपर्छ मैले आवाज उठाउनै हुन्न भन्ने खालको होइन तर आवाज उठाउने ठाउँ हुन पऱ्यो होइन आवाज मैले के भन्छु जस्तै गगन थापाहरू त आवाज उठाइरहेको छ होइन गगन थापाहरूले आवाज कहाँ उठाउने भन्ने सन्दर्भमा पनि म चिया पसलमा बसेर विरोधीहरू साँडगाँड गरेर चाहिँ आवाज उठाउने कि मैले चाहिँ पार्टीभित्रको नेतृत्व चाहिँ कमजोर छ के अरे नेतृत्वले गलत गर्यो नेतृत्वलाई सुधार्न गर्नको लागि त्यही ठाउँमा गएर नेतृत्वलाई घचघचाउने सन्दर्भ त्यहाँ जाने म चाहिँ नेतृत्वलाई घचघचाएर तपाईँले यहाँ गल्ती गर्नुभयो यहाँ भयो भनेर त्यो तहगत तरिकाले चाहिँ जानु पऱ्यो नि जस्तै म जुन तहमा छु मैले गल्ती गरेँ भने मैले गरेको गल्तीलाई त मलाई सचाउनु पर्छ तर मैले गरेको गल्तीलाई लिएर आएर अर्को चाहिँ मभन्दा माथिल्लो नेतासँग जोडियो भने के हुन्छ गलत हुनसक्छ नि त किनभने त्यो मलाई सुधार्ने काम त मसँग जोडिएका जुन साथीहरू हुनुहुन्छ ती साथीहरूले मलाई सुधार्न पऱ्यो नि त तैँले यहाँ यहाँ गल्ती गरेँ तर चाहिँ चिया पसलमा बसेर पान पसलमा बसेर अथवा चाहिँ भनौँ बाहिर बसेर फेसबुकमा चाहिँ स्ट्याटस राखिदिएर चाहिँ मलाई सुधार्ने काम त हुँदैन नि त सुधार्ने पनि तपाईँ एउटा चाहिँ स्वतन्त्र एउटा स्वच्छन्द कुरा रह्यो नि त तर फेस टु फेस गफ गरेर टेबल टक गरेर कुरा सुनवाई हुँदैन भने के गर्ने हो माधवजी कुरा सुनाइ हुन्छ कुरा सुनाइ चाहिँ नेतृत्वले गर्नै पर्छ नगर्ने भने त नेतृत्व भोलि चाहिँ मानव जनताबाट चाहिँ बाहिरिन्छ स्वाभाविक रूपमा हो जनताको कुरा त सुन्न पऱ्यो नि त आफ्नो कार्यकर्ताको कुरा सुन्न पऱ्यो नि त कार्यकर्ताकै कुरा नसुन्ने अनि कार्यकर्ता बिनाको नेता बन्न सकिन्छ सकिँदैन कार्यकर्ता कुरा सुन्न पऱ्यो नि त नेतृत्व तहमा जाने मान्छे एउटा चाहिँ मान आदर्श नेतृत्व बन्ने मान्छेले उसभित्र आदर्शका गुणहरू पनि त हुन पऱ्यो नि त त्यसर्थ के हो त भन्दाखेरि अब मानौ दसजनाले चाहिँ भन्नमा छजनाले भनेको कुरा एउटा छ र चारजनाले भनेको कुरा त आखिरी चाहिँ बहुमत कदर त गर्न पऱ्यो नि त बहुदलीय व्यवस्थामा अनि बहुमतका कुराहरू चाहिँ लागू गर्न पऱ्यो अल्पमतले भनेको कुराहरू पनि इग्नोर चाहिँ गर्ने होइन अल्पमतले भनेको कुरा जायज छन् भने त्यसलाई पनि त्यो बहुमत छजनाले चाहिँ गरेका कुराहरू छन् उसलाई सम्झाउन सक्नु पऱ्यो नेतृत्व भनेको त्यो हो नि त होइन बोल्ड डिसिजन गर्न सक्ने एउटा निर्णय गर्न सक्ने चाहिँ अवस्था नेतृत्वमा रहन्छ अर्को कुरा के हुन्छ भने कार्यकर्ता चाहिँ निराश भयो भने उसलाई चाहिँ कसरी चाहिँ आफ्नो आशावादी बनाउने त्यो कुरा गर्न सक्ने चाहिँ नेतृत्व हुन पऱ्यो अनि त्यसपछि गएर अर्को के हुन्छ भन्दाखेरि कार्यकर्ताहरू चाहिँ बहुमतले एउटा कुरा गर्ला तर अल्पमतले एउटा गर्दा निर्णय चाहिँ के हो त वास्तवमा चाहिँ हुनेले दुर्गामी असर के पार्छ त भन्ने कुराको निर्णय पनि चाहिँ नेतृत्वले गर्न सक्ने अवस्था चाहिँ जनाउनु पऱ्यो यी सबै कुराहरू गर्न सक्ने चाहिँ सबल नेतृत्व चाहिँ भनौँ न हुनुपर्छ नेतृत्वमा गुण हुनुपर्छ र कतिपय कुरामा व्यक्तिगत कमी कमजोरी रहन सक्छ व्यक्तिगत कमी कमजोरी तपाईँ हामी सबैमा रहन सक्छ त्यसमा त भनौँ न हामीले तर त्यही व्यक्तिगत कमी कमजोरीलाई उछाल गरियो र त्यसपछि त्यहाँ आफ्नै नेतालाई चाहिँ भनौँ न धारे हात लाउनु थालियो भने त्यसरी त फेरि चाहिँ गन्तव्य पुग्नु स्थानीय तहको निर्वाचन जस्तै मङ्सिर चारको निर्वाचनमा समग्र प्रदेशमा चुनाव जित्न सकिन्छ फलामको चिउरा चपाउन जस्तो छ कि छैन अहिले
यस्तो छ, हजुरले इङ्गित गर्न खोजेको स्वतन्त्रतिर होला होइन, तर के छ भने स्वतन्त्रले चुनावहरू कहीँ कतै जित्लान्, तर हामीले एउटा बालेनजीले चुनाव जित्नुभयो अथवा अर्को चाहिँ भनौँ अर्कजीले चुनाव जित्नुभयो, अर्को चाहिँ हमालजीले चुनाव जित्नुभयो भन्ने खालको आधार हेरेर चाहिँ भनौँ यो संसदमा चाहिँ हामीले प्रतिनिधि चयन गर्ने हो, हामी कार्यकारी चयन गर्दैछौँ, हामीले कार्यकारी अधिकार प्राप्त गर्ने कार्यकारी चाहिँ चयन गर्दा जस्तै मेयर हुनसक्छ होइन, तीहरूको चाहिँ भनौँ कार्यकारी अधिकार हुन्छ, उसले काम गरेर देखाउन सक्ने चाहिँ हैसियत पनि रहन्छ, उनीहरू निर्णय गर्न सक्ने ठाउँमा हुन्छ तिनीहरू, तर प्रतिनिधिहरू भनेको चाहिँ भनौँ न त कार्यकारी होइनन्। तसर्थ चाहिँ आक्रोश जनताप्रति अब मैले अगाडि भनी जोडिसकेँ भने दलहरूप्रति जनताको अलिकति वितृष्णा छ, त्यसले गर्दाखेरि स्वतन्त्रहरूमा कहीँ कतै चुनावहरू जित्लान् त अलग कुरा हो, तर उनीहरूले चाहिँ चुनाव जिते पनि उनीहरूले चाहिँ कार्यकारी भूमिका निर्वाह गर्न सक्ने अवस्था चाहिँ सिर्जना हुँदैन, कार्यकारीको अवस्था सिर्जना नभइसकेपछि हिजो एजिडिजै हुन्छ, जो हिजो जे छ त्यो अवस्था हुन्छ, आखिर निर्णय गर्ने अधिकारमा दलहरू नै पुग्छन् होइन। तसर्थ चाहिँ यहाँ चाहिँ के भन्दाखेरि अब जनताले चाहिँ भनौँ न अब चार गतेको चुनावमा चाहिँ जनताहरूले चाहिँ भनौँ न अब किनभने जनताको चाहिँ अभिमतका कुरा रहे, अभिमतका कुरा रहँदाखेरि जनताले चाहिँ योग्य उम्मेदवार चाहिँ चयन गर्छन् भनेको लाग्छ। सँगसँगै अर्को कुरा के पनि हो भने जनताले आफ्नो योग्य उम्मेदवार चयन गर्दा भोलि चाहिँ भनौँ त्यो दलले सत्ता प्राप्त गर्छ कि गर्दैन भन्ने सन्दर्भ पनि जोडिनुपर्ने हुन्छ। सत्ता प्राप्त नगर्ने स्वतन्त्र उम्मेदवारहरू एक दुईजनालाई चाहिँ चुनाव त जित्लान्, जिते पनि उनीहरूले चाहिँ खासै चाहिँ भनौँ न अपेक्षाकृत काम गर्न सक्ने वातावरण चाहिँ बन्छ जस्तो मलाई लाग्दैन। किनभने तपाईँ अहिले जे देखिराख्नु भएको छ नि माधवजी, चित्त बुझेन भने हजुर, टिकट पाइएन भने हजुर, एउटा पार्टीबाट अर्को पार्टीमा हाम फाल्ने परिपाटी के जुनसुकै पार्टीमा छ त्यो यसले पार्ने प्रभाव के हो खास? यस्तो छ, अब एउटा कुरा के रहेछ भने प्रभाव त अलिकति धेरथो त पार्छ नै होइन, तर पनि कस्तो छ भने विशेष गरेर पार्टीमा चित्त नबुझ्दा, मैले भनेकै मान्छेले टिकट नपाउँदा अथवा मैले चाहिँ भनौँ न आफैले टिकट नपाउँदा म पार्टीकै विरुद्धमा लागेर पार्टीको आधिकारिक उम्मेदवारको विरुद्धमा लागेर चाहिँ गर्ने एउटा क्रियाकलापहरू एक एउटा थरीको छ। अर्को थरीको के छ भने मैले टिकट पाइनँ म चाहिँ भनौँ पार्टी परिवर्तन गरेर अर्को पार्टीमा जाने प्रवृत्ति पनि हाम्रो दलहरूमा धेरै देखिन्छ। अनि तेस्रो गएर सरी अर्को गएर के छ त भन्दाखेरि जनताले पनि मैले भनेको मान्छे मैले सपोर्ट गरेको मान्छेले पाएन भने म किन प्रचारमा हिँड्ने भन्ने खालको जनतामा पनि देखेको छ। तर हामी चाहिँ अर्को कुरा मैले यहाँ जोड्न खोजेँ, म क्रियाशील सदस्य हो, म क्रियाशील सदस्य भइरहँदाखेरि मैले भनेको मान्छेले टिकट, म क्रियाशील सदस्यको काम कर्तव्य अधिकार के हो त मैले नि त बुझ्नु पऱ्यो नि त। अनि क्रियाशील सदस्य छ, मैले भनेको मान्छेले पाएन भने हामीले चाहिँ निर्वाचनमा देखाइदिन्छौँ भन्ने खालको चाहिँ अभिव्यक्तिहरू आउनु कति सान्दर्भिक हो त होइन। त्यसर्थ सामाजिक सञ्जालमा यस्ता खालका चाहिँ अभिव्यक्ति आउनु चाहिँ के भन्दाखेरि मनोगत रूपमा आत्मरतिमा रमाउने अवस्था सिर्जना हुनु भयो नि त। तसर्थ यहाँ चाहिँ मैले जोड्न खोजेको के हो भने जुन दल परिवर्तन गर्ने टिकटकै लागि दल परिवर्तन गर्ने नेताहरू जुन हुन्छन् ती नेताहरूप्रति सचेत रहन चाहिँ जरुरी छ, किनभने भोलि तिनीहरूले चाहिँ कुनै पनि बेला आफ्नो अवसर मात्रै हेरे भन्ने खालको लाग्छ। तसर्थ पार्टीमा सिफारिस हुनु र पार्टीले चाहिँ मानव एउटा मूल्याङ्कन गरेर पठाउने कुरामा रह्यो, टिकट त एकजनाले पाउने, जस्तै हाम्रै कङ्ग्रेसभित्र पनि हेरौँ त आठजनाको नाम त सिफारिस भएको छ, आठजनामध्ये टिकट त एउटाले पाउने, सातजना त बाहिरिने अवस्था हो नि त, तर सातजना चाहिँ कोअपरेटिभ भएर चाहिँ राम्रो त्यो एकजनालाई जिताउन लाग्न पऱ्यो नि त। अनि त्यसपछि गएर जनताले पनि के भन्दाखेरि उसको चाहिँ कामको मूल्याङ्कन गरेर यदि भएन भने पाँच वर्षपछि चाहिँ मैले अगाडि भनिसकेँ, यदि चाहिँ अहिलेको चाहिँ गठबन्धनबाट अथवा चाहिँ अहिलेको प्रतिनिधिहरूले पाँच वर्षमा जनताप्रति केन्द्रित भएर काम गर्न सकेन भने आउने पाँच वर्षको अवस्था चाहिँ भयावह हुनसक्छ, त्यसले चाहिँ अर्को राजनीतिक उथलपुथल ल्याउन सक्ने अवस्था पनि देखिन सक्छ। अब तपाईँले टिकटै पाइहाल्नुभयो भने चुनाव जित्नुहुन्छ? चुनाव पनि थुप्रै आधारहरू छन्, चुनाव जितिन्छ भनिदिनुहोस् त। एउटा आधार के हो त भन्दाखेरि म चाहिँ सहकारी कर्मी हो, म चाहिँ सहकारीको माध्यमबाट हरेक व्यक्तिसँग चाहिँ म जोडिएको छु होइन। अनि दोस्रो कुरा के भने मेरा चाहिँ भनौँ न म उद्योगी व्यवसायी सङ्गठन तिलोतमा उद्योग भनौँ न सङ्घको चाहिँ म चाहिँ त्यहाँको संस्थापक चाहिँ महासचिव अहिले सल्लाहकार पनि वाणिज्य सङ्घको होइन, त्यो चाहिँ मानौँ न म चाहिँ त्यसै रहेको छु। अनि त्यसपछि गएर अर्कोतिर के छ भन्दाखेरि मैले राजनीतिक फिल्डमा भन्दा अगाडि म टिचिङ गरेँ होइन, म चाहिँ 18-19 वर्ष म टिचिङ फिल्डको मान्छे हो, तसर्थ म धेरै अभिभावकहरूसँग चाहिँ मेरो जुन किसिमको क्रियाकलापहरू थियो म जुन किसिमले चाहिँ अभिभावकहरूसँग भिजेको छु, उहाँहरूले मलाई जुन किसिमको एउटा ट्रस्ट गर्नुभएको थियो त्यो ट्रस्टको आधारमा पनि अहिले पनि उहाँहरूले मलाई जुन किसिमको सम्मान गर्नुहुन्छ त्यो आधारमा पनि के भन्दाखेरि उहाँहरूप्रति म नमन गर्नुपर्छ। उहाँहरूले चाहिँ विभिन्न दलसँग आबद्ध हुनुहुन्छ अभिभावकहरू त होइन, उहाँहरूले चाहिँ मलाई चाहिँ मानव सहयोग गर्नुहुन्छ भन्ने लाग्छ। अनि पार्टीको सङ्गठन त आफ्नो सङ्गठनले चाहिँ मलाई सहयोग गर्छ, त्यसमा पनि दुईमत छैन। यसर्थ पार्टीभित्रका साथीहरूले पनि मलाई सहयोग गर्ने अवस्था चाहिँ सिर्जना हुन्छ, अनि पार्टीभन्दा बाहिरका चाहिँ मानव अन्य दलका साथीहरू जो चाहिँ आम चाहिँ भोटर हुनुहुन्छ, प्रतिबद्ध चाहिँ दलका प्रतिबद्ध साथीहरूले त नगर्नु होला त्यो आफ्नो ठाउँमा छ, किनभने उहाँ चाहिँ राजनीतिक एउटा चाहिँ त्यो हुन्छ। तर के भन्दाखेरि आम जुन भोटरहरू हुनुहुन्छ, मतदाताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ। तर चुनाव जित्नका निम्ति, मैदानमा खडा हुनका निम्ति धेरै पैसाको खोलो बगाउनु पर्छ भन्छन् के माधवजी, बगाउन सक्नुहुन्छ?
यस्तो छ, म फेरि यो पक्षमा चाहिँ छैन है, किनभने राजनीतिमा सबभन्दा वितृष्णा हजुरले आएको वितृष्णा यहीँबाट छ, मनी मसल्स भएकाहरूले मात्रै टिकट पाए अनि यिनीहरूले मात्रै चुनाव जिते भन्ने खालको जुन किसिमको अहिले चाहिँ जनतामा छ त, एउटा अभिव्यक्त नगरे पनि छ नि त। तसर्थ जनताले पनि के गर्न पऱ्यो भने पैसाको खोलोमा बगाउनेले मात्रै चाहिँ भने चुनाव जित्छ भन्ने मानसिकताबाट जनताले माथि उठ्न पऱ्यो कि, योग्य उम्मेदवारहरू जो पैसा नभएको राजनीति निष्ठा आस्था र विश्वास भएका मान्छेलाई चुनाव जिताइयो भने र भोलि चाहिँ यो एउटा चाहिँ पद्धति चाहिँ स्थापित हुन्छ भन्ने कुरा आखिरी भोट हाल्ने त जनताले हो नि त। जनता जो पैसाको पछाडि लागेर फेरि चाहिँ मनी मसल्सवालालाई जो जिताउनु भयो भने त अब त्यो भनौँ उहाँको कमजोरी रह्यो, जनता पनि त सुध्रिन पऱ्यो नि त, अब नेताहरू मात्रै सुध्रिने होइन नि त, जनता पनि सुध्रि, आखिर त त्यो ब्यालटमा चाहिँ भनौँ न बक्समा चाहिँ भोट हाल्ने त ब्यालट पेपर चाहिँ प्रयोग गर्ने काम त जनताको हो नि त। जनताले चाहिँ भनौँ न आफ्नो अभिमत प्रयोग गर्दाखेरि अब चाहिँ भनौँ पैसावालालाई प्रयोग गर्नुहुन्छ कि, पैसा नभएको मान्छे तर आदर्श सिद्धान्त निष्ठा र पार्टीप्रति प्रतिबद्ध भएको मान्छे विकासप्रेमी मान्छेलाई गर्नुहुन्छ कि, त्यो त जनताले हेर्न पऱ्यो नि त, त्यो कुरा त जनता पनि सुध्रिन आवश्यक छ नि त। यहाँ त जनताले चाहिँ भनौँ न यदि भनौँ न पैसाकै पछाडि लागेर पैसावालालाई पैसा खर्च गर्नलाई मात्रै जिताइदिनु भयो भने त भोलिका दिनहरू पनि त आखिर त्यस्तै अवस्था छिरा हुन्छ। पार्टीमा प्रतिबद्ध रहेका पैसा कमजोर भएका पैसाको आर्थिक अवस्था कमजोर भएका निम्न वर्गीय मान्छेहरूले त राजनीति गर्न सक्दैन, अनि त्यसपछि उहाँहरूले भनौँ न एउटा चाहिँ अमलाको बुट रोपेर चाहिँ त्यसबाट चाहिँ भनौँ न उहाँले चाहिँ भनौँ न अब के भन्छ अरे स्याउ फलेर चाहिँ अपेक्षा गर्न सकिँदैन नि त, रोप्न त चाहिँ जनताले रोप्ने होला नि त्यहाँ त होइन। अब तपाईँ टिकट पाउनुहोस् हाम्रो शुभकामना छ, तर कथम कदाचित टिकट पाउनु भएन भने जुन ढङ्गबाट पार्टीभित्र लाग्नुपर्ने चुनावकोलाई लाग्नुपर्ने त्यही अनुसार तपाईँ लाग्नुहुन्छ लाग्नु म लाग्छु। म चाहिँ भनौँ प्रदेश सभाको चाहिँ सभापति निवर्तमान सभापति हो अहिले चाहिँ भनौँ म चाहिँ भनौँ न जुन किसिमको जिम्मेवारी मैले प्राप्त हिजो गरेको थिएँ आज पनि भनौँ पार्टीप्रति म प्रतिबद्ध छु, हिजो पनि प्रतिबद्ध थिएँ आज पनि प्रतिबद्ध छु भोलि पनि प्रतिबद्ध रहन्छु। मलाई चाहिँ पार्टीको अनुशासन एउटा के छ त भन्दाखेरि पार्टीले गरेको निर्णय मान्नुपर्छ भने म चाहिँ इमान्दार चाहिँ कार्यकर्ता हो, तसर्थ पार्टीले गरेको जसले चाहिँ टिकट प्राप्त गर्छ हामी आठजनामध्ये त्यो आठजनामध्ये प्राप्त गर्ने उम्मेदवारलाई चाहिँ जिताउनको लागि म आफ्नो तर्फबाट जुन किसिमले लाग्नु पऱ्यो त्यो लाग्छु, त्यसमा त मेरो शङ्कै छैन। शङ्का अब माधवजी अब यो नोमिनेसन अथवा दर्ता गर्ने समय धेरै बाँकी छैन होइन, दिन गर्ने धेरै बाँकी छैन खास भन्ने भने, तर अहिले पनि गठबन्धनभित्र कुरा मिलिसकेको छैन, यसले अब के असर पार्छ तपाईँ ठ्याक्कै भनिदिनुहोस्। यस्तो छ, कुनै पनि पार्टीले चाहिँ अहिले चाहिँ उम्मेदवार घोषणा गरिसकेको अवस्था चाहिँ छैन होइन, तर अब चाहिँ हाम्रो सिट बाँडफाँडको अवस्थामा के भइसकेको छ भन्दाखेरि जस्तो अब गठबन्धनभित्र सबै दलहरूलाई मिलाउनु पर्ने र त्यसको भागभन्डा चाहिँ दलीय भागभन्डा चाहिँ रहेको छ, दलीय भागभन्डाभित्र चाहिँ रूपन्देही दुई क्षेत्र नम्बर दुईकोमा चाहिँ हामी चाहिँ भनौँ न आफ्नो चाहिँ क्षेत्र छ, त्यसभित्र चाहिँ भनौँ न लगभग चाहिँ गठबन्धनको चाहिँ पनि टुङ्गिसक्यो भन्ने खालको कुराहरू आएको छन् होइन, यद्यपि घोषणा भइसकेको अवस्था छैन, घोषणा नहुँदै बोलिहाल्नु अवस्था चाहिँ रहँदैन होइन। तसर्थ चाहिँ के हो भने यहाँ चाहिँ भनौँ न जुन के अरे टिकटको बाँडफाँडमा जुन किसिमको चाहिँ भनौँ अलिकति चाहिँ त्यहाँ पनि कतिपय कुराहरू मिलेको छैनन्, अब एक आज बस्ने बैठक या भोलि चाहिँ भनौँ टुङ्गिन्छ, यसमा त भनौँ टुङ्गिने अवस्था रहन्छ, टुङ्गाउनै पर्छ किनभने त आखिर त उसमा जानै पऱ्यो नि त, र अरू दलहरू जो चाहिँ भनौँ न गठबन्धनलाई गाली गर्ने दलहरू छन् हामी चाहिँ भनौँ न चाहिँ 150 सिटै लिएर आउँछौँ भन्ने खालका दलहरू चाहिँ भनौँ अभिव्यक्ति अहमता चाहिँ प्रकट गरे, जसले हिजो चाहिँ भनौँ बहु दुई तिहाई लिएर आएर चलाउन सकेनन्, त्यस्ता दलले पनि त अहिले चाहिँ भनौँ न त्यो टिकटको घोषणा गरिसकेको अवस्था छैन, उनीहरूले अरू दललाई चाहिँ कहीँ गठबन्धन चाहिँ फुत्किहालेको दललाई समात्न सकिन्छ कि भनेर चाहिँ च्याखेदाउ थापेर बसिरहेको अवस्था पनि छ होइन, त्यो अवस्थाले गर्दाखेरि तर यहाँ गठबन्धन भनेर कङ्ग्रेस सहितको दलहरूलाई मात्र जोडिन्छ कि अन्य पार्टीले गठबन्धन गर्ने रहन्छ कि क्या हो, अरू पार्टीहरूमा जस्तै छ नि त, जस्तै अब भनौँ न अब हिजै मात्रै कान्तिपुरमा न्युज आयो होइन, कान्तिपुरको न्युज तपाईँले पनि पक्कै पनि मिडियाकर्मी भएकोले हेर्नुभयो, त्यहाँ चाहिँ भनौँ न समाजवादीलाई लोकतान्त्रिक समाजवादीलाई चाहिँ कुरेर बसिरहेको छ एमाले भनेर आइहाल्यो नि त होइन, तसर्थ के हो भने एमाले विशेष गरेर अब चाहिँ राष्ट्रको चाहिँ दुईवटा चाहिँ घटकहरू चाहिँ कङ्ग्रेस र एमाले गठबन्धनमा रहेको, एमाले पनि नौवटा पार्टीहरू सानसाना पार्टीहरू मिलाएर चाहिँ गठबन्धन गरेको छ, कङ्ग्रेस पनि पाँचवटा दल चाहिँ छ होइन, अब गठबन्धन दुइटै छ, तर के छ भने अब गठबन्धनलाई चाहिँ भनौँ न ऊ चाहिँ गठबन्धन चाहिँ भयो अपवित्र भयो भनेर चाहिँ एमाले आरोप लगाएको छ, तर आफू पनि गठबन्धनभित्र छ नि त, त्यसलाई चाहिँ अपवित्र कङ्ग्रेस यो एउटा कुरा के छ भने जसरी चाहिँ तुक्ष तरिकाले चाहिँ कमरेडहरू चाहिँ हाम्रा चाहिँ भनौँ न वामबन्दी साथीहरूले चाहिँ भनौँ कङ्ग्रेसमाथि आरोप लगाउनुहुन्छ नि, कङ्ग्रेस साथीहरूले त्यसै तुक्ष चाहिँ बोली चाहिँ गर्नुहुन्न, यो चाहिँ कङ्ग्रेसको शालीनता चाहिँ हो भन्ने मलाई लाग्छ। अब करिब हामी अन्त्यमा छौँ, खास गरी अब चुनावी अहिलेसम्म चाडबाडको चाहिँ सरगर्मी थियो, अब चुनावी माहौल तात्दैछ हजुर, अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ आफै चुनावी मैदानमा जाने प्रबल सम्भावना पनि छ, तपाईँ के भन्न चाहनुहुन्छ? विशेष गरेर अब म सम्पूर्ण आम साथीहरूलाई म यो चाहिँ टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण साथीहरू हजुर लगायत सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने
निर्वाचनले चाहिँ मान्न जनताको भाग्यरेखा कोर्ने हो र निर्वाचनमा चाहिँ अब दलहरूको विकल्प चाहिँ छैन. स्वतन्त्रबाट चाहिँ मान्न कार्यकारी अधिकार सहितको स्वतन्त्रको चुनाव हुन्थ्यो भने त्यतिखेर चाहिँ विकल्प रहन सक्थ्यो. तर अहिले कार्यकारी अधिकार सहितको चाहिँ मान्न नभएको हुनाले यसले चाहिँ मान्न उनीहरूले आवाज त उठाउलान् तर चाहिँ सम्पूर्ण निर्णय गर्न सक्ने अधिकार चाहिँ उनीहरूले प्राप्त गर्न सक्दैनन्. हामीले बालेन्द्र चाहिँ अथवा चाहिँ हर्कलाई अथवा चाहिँ हमाल जिल्ला मात्रै हेरेर चाहिँ हामीले यो चाहिँ मान्न कार्यकारी अधिकार सहितको चाहिँ प्रतिनिधिलाई हेरेर हामीले चाहिँ यहाँ चाहिँ प्रतिनिधि सभामा अथवा प्रदेश सभामा चाहिँ भोट हाल्नु हुँदाखेरि हाम्रो चाहिँ भोट चाहिँ खेर जाने अवस्था चाहिँ सिर्जना हुन्छ. यो कुरामा चाहिँ हामी चाहिँ कन्फर्म हुन पऱ्यो. र दोस्रो कुरा चाहिँ मानौँ न गठबन्धनबाट चाहिँ नेपाली कङ्ग्रेस लगायतका साथीहरूले जुन चाहिँ उम्मेदवारी प्राप्त गर्नुहुन्छ ती सबै पार्टीहरूलाई चाहिँ जिताएर एकचोटि चाहिँ कङ्ग्रेसको गठबन्धनको सरकारलाई चाहिँ मानौँ न हेर्नुहोस्. पाँच वर्षमा निरन्तर हेरेर चाहिँ पाँच वर्षमा चाहिँ गरेन भने त्यस गरेर चाहिँ फेरि हामी तपाईँ जनता आम जनताले चाहिँ बसेर प्रश्न चाहिँ फेरि पार्टीलाई चाहिँ गरौँला भन्ने अनुरोध गर्दै पार्टीलाई जिताइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु. सँगसँगै अब भर्खरै चाहिँ दसैँ सिद्धिएको छ, शुभ के अरे विजयादशमी, त्यसपछि शुभ आउँदै गरेको विजय शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत लगायत चाहिँ विभिन्न चाहिँ नेपालीहरूको महान पर्वहरूको पनि म यहाँहरूलाई सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु. र यहाँहरूको भनौँ न मत अभिमत भनौँ सही र चाहिँ भनौँ विवेक प्रयोग गर्नुहोला र मनी र मसल्सको आधारमा चाहिँ मत प्रयोग नगरिदिनुहोस् भन्ने कुरा म आम जनतालाई म हार्दिक आग्रह गर्दै एउटा चाहिँ भनौँ आदर्श सिद्धान्त निष्ठावान व्यक्तिले चाहिँ चुनाव जितोस् र जसको परिपाटी आम जनताले म त अनुरोध गर्छु प्रदेश दुई कबाटै सुरुवात गरियोस् भन्ने खालको र जसको सन्देश आम देशभरि जाओस् र एउटा सिद्धान्त निष्ठा र का आधारमा राजनीति गरेको मान्छेले चाहिँ चुनाव जित्छ, पैसाको खोलो बगाएर चुनाव जित्दैन भन्ने खालको चाहिँ मान एउटा सन्देश पनि दिन सकोस् भन्ने अपेक्षाको सहित म यहाँहरूलाई हार्दिक चार गतिको चुनावमा अधिकतम जनताहरूको उपस्थिति रहोस् भन्ने म अनुरोध गर्न चाहन्छु. महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु. टिकट पाउनुहोस्, चुनाव जित्नुहोस्, जितिसकेपछि फेरि यसरी सम्वाद गर्नु. यहाँहरू सम्पूर्णको चाहिँ लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु. आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेस रूपन्देहीका नेता जो सहकारीको माध्यमबाट जनजनको बिचमा परिचित व्यक्तित्व माधव लाल देवकोटा. उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु. नमस्कार.